तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउने छु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु यहाँ प्लसको साइन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 6 वटा फोटो सिलेक्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 6 वटा फोटो सिलेक्ट गर्नुहोला। फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गर्दिनु होला। अब साथीहरु एड गरिसकेपछि तपाईको फोटोहरु यसरी आउनेछ। तपाई लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको एन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ डिलिट भन्ने अप्सन छ, डिलिट गर्दिनु होला। अब साथीहरु यति गरिसकेपछि तपाई सिधै अगाडि आउनु होला। अब तपाईले तल हेर्न सक्नुहुन्छ यसरी सार्नु होला। यसरी सारिसकेपछि यहाँ तपाईको फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ थर्ड नम्बरमा 16.9 को फर्मेट छ, तपाईले यो फर्मेटमा क्लिक गर्नु होला। यो फर्मेटमा क्लिक गरिसकेपछि अब तपाईले यसरी फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि तपाईले अब यसरी फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। यसरी रोटेट गरिसकेपछि यसरी जुम गर्नु होला। हेर्न सक्नुहुन्छ स्क्रिनमा फिट हुने गरी यसरी जुम गर्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोलाई पनि यसरी रोटेट गर्नु होला। यसरी स्क्रिनमा फिट हुने गरी जुम गरिदिनु होला। हेर्न सक्नुहुन्छ त्यसपछि अर्को फोटोलाई पनि यसरी रोटेट गर्नु होला। यसरी स्क्रिनमा फिट हुने गरी जुम गरिदिनु होला। किनभने साथीहरु तपाईले यसरी नै रोटेट गर्दै यसरी जुम गर्नुभयो भने तपाईले भिडियो सेभ गरिसकेपछि तपाईको भिडियो राम्रो देखिन्छ। त्यसैले तपाईले हरेक फोटोलाई यसरी नै रोटेट गर्दै यसरी स्क्रिनमा फिट हुने गरी जुम गरिदिनु होला। अब साथीहरु यति गरिसकेपछि अब तपाई सिधै अगाडि आउनु होला। अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तपाईले अब सुरुको फोटोलाई राख्नु पर्ने हुन्छ 2.5 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 2.5 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 2.4 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 2.4 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 2.3 मा। हेर्न सक्नुहुन्छ 2.3 मा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 2.5 मा। हेर्न सक्नुहुन्छ त्यसपछि अब तपाईले अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 2.3 मा। हेर्न सक्नुहुन्छ 2.3 मा राख्नु होला। त्यसपछि तपाईको लास्ट फोटो चाहिँ तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 2.0 मा। हेर्न सक्नुहुन्छ 2.0 मा राख्नु होला। हेर्न सक्नुहुन्छ 2.0 मा राख्नु होला। यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड भइसकेको छ। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। एनिमेसन लगाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। अब साथीहरु यसमा क्लिक गरिसकेपछि यहाँ तपाईको कम्बो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यसरी सार्नु होला। अब तपाईले लगाउनु पर्ने हुन्छ यो सुरुको फोटोमा बाइसेक्ट 2 भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई लगाउनु पर्ने हुन्छ पेन्डुलम 2 एनिमेसन। हेर्न सक्नुहुन्छ त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई पनि पेन्डुलम 2 एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई पनि पेन्डुलम 2 एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई पनि पेन्डुलम 2 एनिमेसन लगाउनु होला। त्यसपछि तपाईको लास्ट फोटो छ, यो फोटोमा पनि तपाईले पेन्डुलम 2 एनिमेसन लगाउनु होला। अब साथीहरु यहाँ ठीक गर्दिनु होला। अब तपाई सिधै अगाडि आउनु होला। अब तपाईले इफेक्ट लगाउनु पर्ने हुन्छ। तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसके यहाँ धेरै इफेक्टहरु छन्, तपाईलाई जुन मन पर्छ त्यो लगाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ तपाईको यहाँ मुड भन्ने अप्सन छ, यसमा जानु होला। यसमा गइसकेपछि तपाईको यहाँ म्याटियोर भन्ने इफेक्ट छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ ठीक गर्दिनु होला। अब तपाईले यसलाई यसरी घटाएर यसरी मिलाउनु होला। अनि तल हेर्न सक्नुहुन्छ कपी भन्ने अप्सन छ, यसरी कपी गर्नु होला। अनि फेरि यसरी
फोटोको बराबर मिलाउनु होला। फेरि कपी गर्नु होला, यसरी फोटोको बराबर मिलाउनु होला। फेरि कपी गर्नु होला, यसरी फोटोको बराबर मिलाउनु होला। फेरि कपी गर्नु होला, यसरी फोटोको बराबर मिलाउनु होला। फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला। अब साथीहरु यति गरिसकेपछि तपाईको भिडियो रेडी भइसकेको छ। अब तपाईले यो भिडियोलाई टिकटकमा हाल्नको लागि यो भिडियोलाई तपाईले रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नको लागि सुरुमा यो भिडियोलाई सेभ गर्नु होला। सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन चाहिँ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यो ग्यालेरीमा सेभ हुन्छ। सेभ भइसकेपछि तपाईले यो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो सेभ भइसकेको छ। यहाँ डन गरिदिनु होला। अब तपाईको यहाँ प्लसको साइन चाहिँ यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ भिडियोज भन्ने अप्सन चाहिँ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको भर्खरै सेभ गरेको भिडियो सुरुमा हुन्छ, यसमा सिलेक्ट गर्नु होला। यसलाई सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गरिदिनु होला। अब साथीहरु यति गरिसकेपछि यसरी तपाईको भिडियो आउनेछ। तपाई लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको यहाँ एन्डिङ भन्ने अप्सन चाहिँ यसमा क्लिक गर्नु होला र तल हेर्न सक्नुहुन्छ डिलिटको अप्सन छ, डिलिट गरिदिनु होला। अब साथीहरु सिधै अगाडि आउनु होला। अब तपाईले तल हेर्न सक्नुहुन्छ यसरी अप्सनलाई सार्नु होला। तपाईको यहाँ फर्मेट भन्ने अप्सन चाहिँ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले टिकटकको फर्मेट चुज गर्नुपर्ने हुन्छ। तपाईको यहाँ सेकेन्ड नम्बरमा 9.16 को फर्मेट छ, यसमा क्लिक गर्नु होला। यो तपाईको टिकटकको फर्मेट हो। त्यसपछि साथीहरु यसमा क्लिक गरिसकेपछि तपाईले यसरी भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि यसरी अप्सनलाई सार्नु होला। यसरी सारिसकेपछि तपाईको यहाँ एडिट भन्ने अप्सन चाहिँ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ रोटेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो रेडी भइसकेको छ। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो रेडी भइसकेको छ। अब साथीहरु साउन्डको लागि मैले यो भिडियोको डिस्क्रिप्सन एउटा लिंक दिएको छु, त्यो लिंकमा क्लिक गर्नु होला। त्यो लिंकमा क्लिक गरिसकेपछि सिधै तपाईलाई टिकटकमा यो भिडियो खुल्नेछ। यो भिडियो खुलिसकेपछि तपाईले त्यो साउन्डलाई एड फेभरेटमा राख्नु होला र यसरी नै बनाइसकेपछि टिकटकमा अपलोड गर्दा त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरु यो भिडियोलाई सेभ गर्नको लागि माथि एरोको साइन चाहिँ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुन्छ। तपाईले मजाले गएर टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।